साथीहरु स्वागत छ नेपाली ज्ञान च्यानलमा। आज मैले तपाईहरु सामु 11 वटा टिप्स लिएर आएको छु, जुन टिप्स फ्लो गरेर तपाईले आफ्नो नयाँ च्यानलमा 1000 वटा सब्स्क्राइबर सजिलै तरिकाले गेन गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। सो ती टिप्सहरु म सुरु गर्छु। सुरु गर्नु भन्दा अगाडि च्यानलसँग जोडिनु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नुस् र बेल आइकन प्रेस गर्नुस् र भिडियोलाई लाइक गर्न अवश्य छुटाउनुहुन्न भन्ने म आशावादी छु। र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला धैर्य गरेर। र यो भिडियोको टिप्सबाट तपाईले आफ्नो सब्स्क्राइबर सजिलै गरेर बढाउन सक्नुहुन्छ भन्ने म अपेक्षा गर्छु। र सल्लाह सुझाव तथा केही प्रतिक्रिया भए अथवा केही आफुलाई आवश्यक केही टपिक भए कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ भन्दै लागौं आजको यो श्रृंखलातर्फ। साथीहरु, सर्वप्रथम पहिलो टिप्स म तपाईलाई बताउने छु। ध्यान दिनु होला, एकदम पोइन्ट टु पोइन्ट ध्यान दिएर सुन्नु होला। प्रत्येक पोइन्टहरु एकदम इम्पोर्टेन्ट छ। सायदै जब मैले युट्युबको करियरमा हात हाले तब मैले यी कुराहरु थाहा पाएको भए मैले सायदै आज म कुन ठाउँमा हुन्थे होला। सो मलाई लागेको र मैले रिसर्च गरेर तपाईहरु सामु यो श्रृंखला प्रस्तुत गर्ने मौका जुरेको छ। सो पहिलो टिप्स रहेको छ, कसैको च्यानलमा पनि गएर तपाईले मेरो च्यानल सब्स्क्राइब गरिदिनुस्, त्यसको सट्टा मैले पनि तपाईलाई मेरो तर्फबाट तपाईलाई सब्स्क्राइब गरिदिन्छु भनेर यस्तो खालको कमेन्ट कहिले पनि नदिनुस्। ध्यान दिनु होला, यस्तो खालको कमेन्ट तपाईले दिनुभयो भने तपाईको च्यानलको सब्स्क्राइब आवश्यकता अनुसार पनि बढ्ने छैन, सब्स्क्राइब पाउनु हुने छैन तपाईले। किनकि जसको च्यानलमा पनि तपाईले यस्तो खालको कमेन्ट गर्नुभयो भने त्यो व्यक्तिको मनस्थितिमा तपाईको च्यानल प्रति उसको अलिकति नेगेटिभ थिंकिङ हुन्छ, जसबाट तपाईको च्यानलमा सब्स्क्राइबको जुन संख्या हुन्छ त्यो बढ्दैन। किनकि तपाईको जुन च्यानल प्रतिको लगाव हुन्छ त्यो त्यति देखिदैन र भए तापनि जुन लेभल हुन्छ त्यो लेभल अरूको सामु डाउन भइहाल्छ। तपाईले कुरा बुझ्नु भएको छ मैले भन्न खोजेको। सो कसैको च्यानलमा पनि गएर सब्स्क्राइब गरिदिनुस् मेरो च्यानल भनेर आग्रह नगर्नु होला। त्यसैले आफ्नो कन्टेन्टमा फोकस दिनुस्। यो अरूको भिडियोमा गएर अरूको च्यानलमा गएर मेरो च्यानल सब्स्क्राइब गरिदिनुस्, लिंक यहाँ छ भनेर यस्तो कमेन्ट गरेर तपाईले आफ्नो टाइम वेस्ट नगर्नुस् म भन्न चाहन्छु। र यसैगरी दोस्रो टिप्स रहेको छ, आफ्नो ऑडियन्सलाई, आफ्नो भ्युअर्सहरुलाई बारम्बार तपाईले सब्स्क्राइब गर्नुस् मेरो च्यानललाई भनेर बारबार तपाईले उलाई एउटा रिमाइन्डर सम्झाउने खालको तरिका अपनाउनुस्। जस्तै कि भिडियो भित्र तपाईले सब्स्क्राइब र बेल आइकनको जुन बटन हुन्छ त्यो देखाइदिने र यसैगरी तल स्क्रोल टेक्स्टमा सब्स्क्राइब गरिदिनुस् यस च्यानललाई भनेर त्यहाँबाट तपाईले देखाउन सक्नुहुन्छ। त्यहाँबाट भ्युअर्सहरुले त मैले पनि च्यानल सब्स्क्राइब गर्नुपर्छ है भनेर उले चाहिँ त्यहाँनिर रिमाइन्डिङ भइरहेको हुन्छ। यो अप्सन चाहिँ बेटर छ, जुन तपाईले अरूको भिडियो अरूको च्यानलमा गएर अरूको कमेन्टमा गएर च्यानल सब्स्क्राइब गरिदिनुस् न भन्नुभन्दा यो चाहिँ एकदम बेटर अप्सन हो। र यसैगरी तेस्रो टिप्स रहेको छ, आफ्नो ऑडियन्सहरुसँग एकदम जोडिरहनुस्, कम्युनिकेट भइरहनुस्। कसैले तपाईको च्यानलमा कमेन्ट गर्छ, तपाईलाई पोजिटिभ होस् या नेगेटिभ होस् कमेन्ट गर्छ भने उलाई तपाईले प्रतिक्रिया दिनुस्, एन्सर दिनुस्। चाहे तपाईले खोजेर होस् या आफूले जानेर होस् उलाई चाहिँ एन्सर दिनुस्। किनकि यसरी कम्युनिकेसन गराउनु भयो भने, यसरी तपाईले कमेन्ट मार्फत अलर्ट गराउनु भयो भने अथवा यसरी कमेन्टबाट तपाईले आफ्नो प्रतिक्रिया दिनुभयो, उलाई रेस्पोन्स दिनुभयो भने ऑडियन्सले एकदम राम्रो फिल गर्छ। सो तपाईको च्यानललाई त्यतिकै सब्स्क्राइब पनि गरिदिन्छ र तपाईले सहयोग गर्नुभएको छ भने झन् उले त हाँसी तपाईको च्यानल सब्स्क्राइब गरिदिन्छ। र यसैगरी पाँचौं टिप्स रहेको छ, तपाईले आफ्नो कन्टेन्टलाई रेगुलरिटी दिनुस्। भन्न खोजेको तपाईले बुझ्नुभयो, आफ्नो च्यानलमा भिडियोहरुको निरन्तरता दिनुस्। जुन तपाईको च्यानलमा आफ्नो भिडियो हुन्छ त्यसको रेगुलरिटी पोस्ट गर्नुस्। एक हप्तामा हुन्छ कि 2-4 दिनको डिफरेन्टमा हुन्छ कि सक्नुहुन्छ भने डेली हुन्छ कि तपाईले एउटा शेड्युल बनाउनुस्, शेड्युल अनुसार काम गर्नुस्। आफ्नो निरन्तरता काम नछोड्नुस्। किनकि तपाईको जो ऑडियन्स हुन्छ उले चाहिँ तपाईको च्यानललाई तपाईको भिडियोलाई मन पराउँछ भने उले तपाईको कन्टेन्ट पर्खिरहेको हुन्छ। सो निराश नगर्नुस्, आफ्नो
अडियन्सहरूलाई। सो तपाईँले रेगुलरिटी दिनुभयो भने तपाईँको भिडियो तपाईँको च्यानललाई युट्युबले पनि बुस्ट गर्छ। सो त्यहाँबाट पनि तपाईँले सब्सक्राइबर गेन गर्ने एउटा माध्यम पाउन सक्नुहुन्छ। र यसै गरी अर्को टिप्स रहेको छ, तपाईँको थम्बनेल जुन हुन्छ तपाईँको भिडियोको थम्बनेल त्यो चाहिँ एकदम अट्र्याक्टिभ खालको बनाउनु पर्नेछ। जुन भिडियोको तपाईँले अट्र्याक्टिभ खालको थम्बनेल बनाउनु भएको छ त्यो भिडियोमा पक्कै पनि वाच टाइम पनि राम्रै छ होला, सब्सक्राइब पनि राम्रै छ होला। र कुनै पनि व्यक्तिले कसैको पनि जो कोहीको पनि भिडियो हेर्दाखेरि सुरुमा थम्बनेलबाट नै अट्र्याक्टिभ हुने हो, त्यहाँबाट नै आकर्षण भएर उसले भिडियोमा थिच्ने हो र प्ले गर्ने हो। र भिडियो प्ले गरिसके पछाडि भिडियोको कन्टेन्टबाट अडियन्सले भ्युवर्सले सब्सक्राइब गर्ने, भिडियो लाइक गर्ने, डिसलाइक गर्ने, त्यहाँबाट उसले डिसिजन गर्छ। सो साथीहरू, सब्सक्राइब बढाउनमा एउटा भूमिका तपाईँको थम्बनेलले पनि रोल प्ले गरेको हुन्छ, भूमिका निर्वाह गरेको हुन्छ। त्यसैले सकेसम्म आफ्नो भिडियोको थम्बनेल एकदम आकर्षित खालको बनाउनु होला। र 6औं टिप्स रहेको छ, आफ्नो भिडियो आफ्नो च्यानललाई अन्य सोसल मिडिया मार्फत सेयर गर्ने, जहाँबाट तपाईँको च्यानलको सब्सक्राइब गेन हुनसक्छ। सो यो पनि एउटा तरिका हो, तपाईँले सेयर गर्न सक्नुहुन्छ आफ्नो भिडियो आफ्नो च्यानललाई सोसल मिडिया जस्तै वाट्सएप, फेसबुक, इन्स्टा, यसै गरी ट्विटर, थुप्रो प्लेटफर्म छ। अझ आजकल त टिकटक छ, त्यहाँबाट पनि तपाईँले सब्सक्राइब गेन गर्न सक्नुहुन्छ, त्यहाँबाट आफ्नो च्यानललाई सेयर गरेर। र यसै गरी 7औं टिप्स म तपाईँलाई भन्न चाहन्छु, आफ्नो कन्टेन्ट प्रस्तुत गर्दाखेरि तपाईँले सकेसम्म एकदम इनर्जेटिक, एकदम ह्याप्पी र यसै गरी सक्नुहुन्छ भने राम्रो ड्रेसअप गरेर तपाईँले भिडियो बनाउनुहोस्, त्यहाँबाट पनि तपाईँको च्यानलमा एउटा राम्रो इम्प्रेसन पर्छ। तपाईँले भिडियो प्रस्तुत गर्दाखेरि इनर्जेटिक र एकदम ह्याप्पी मुडमा गर्नुभयो भने तपाईँको अडियन्स पनि खुसी हुन्छ र उसलाई पनि, अडियन्सलाई पनि तपाईँको कन्टेन्ट हेरौँ लाग्छ, सुन्नु लाग्छ। जस्तो कि कुनै रोचक तथ्य छ, तपाईँले स्याड मुडमा निराशा तरिकाले प्रस्तुत गरिराख्नु भएको छ भने त्यसको जुन इम्प्रेसन हुन्छ त्यो नकारात्मक पर्न जान्छ, जसको असर तपाईँको च्यानललाई पर्छ। त्यसैले जहिले पनि भिडियो बनाउँदाखेरि एकदम इनर्जेटिक तरिकाको कन्टेन्टको सिचुएसन अनुसारको तपाईँको मुड हुनु पर्यो। र साथसाथै आफ्नो ड्रेसअपको पनि ख्याल गर्नुहोला सकेसम्म, यदि सक्नुहुन्छ भने, जहाँबाट तपाईँको सब्सक्राइब बढ्ने चान्स यसको पनि भूमिका हुन्छ। र यसै गरी 8औं टिप्स म तपाईँलाई बताउन गइरहेको छु, तपाईँको भिडियोमा जहिले पनि एनोटेसन, जसलाई आई कार्ड पनि भन्छ, जुन यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ आई कार्ड, भिडियो प्ले हुँदाखेरि त्यहाँबाट एउटा भिडियोको लिङ्क आउँछ, त्यसलाई आई कार्ड भन्छ। र यसै गरी एन्ड स्क्रिन भन्छ, जो भिडियो अन्तिमको 15-20 सेकेन्डमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। सो एनोटेसन कार्ड र एन्ड स्क्रिन प्रयोग गर्न सिक्नुहोस्। जान्नुभएको छैन भने, यदि सिक्न चाहनुहुन्छ भने यसभन्दा अगाडिको मेरो एपिसोडहरू हेर्न सक्नुहुन्छ, यसो भन्ने मैले राखेको छु र मैले माथि आई बटनमा पनि राख्नेछु, त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ। सो एन्ड स्क्रिन र एनोटेसन कार्ड चाहिँ राख्ने बानी बसाल्नु होला, त्यहाँबाट पनि कसैलाई आवश्यक भिडियो छ भने उसले भिडियो वाच गरेर त्यहाँबाट पनि सब्सक्राइब गर्न सक्छ। र यसै गरी 9औं टिप्स रहेको छ, एकदम सहयोगी खालको, एकदम हेल्पफुल कन्टेन्ट बनाउनु पर्नेछ तपाईँले। र तपाईँको च्यानलमा हेल्पफुल भिडियो पाएपछि, हेल्पफुल कुराहरू पाएपछि अडियन्सले जो हेरिरहेको छ, जसले वाच गरिरहेको छ, तपाईँको भ्युवर्सले, त्यो भ्युवर्सले तपाईँको च्यानल, तपाईँको भिडियो, तपाईँको कन्टेन्ट मन पऱ्यो भने त्यतिखेर नै सब्सक्राइब गरिसकेको हुन्छ। त्यसैले आफ्नो भिडियोमा जहिले पनि हेल्पफुल कन्टेन्ट राख्नुहोस्, दुनियाँदारी बकमफुसी कुराहरू नराख्नु होला, सकेसम्म फ्याक्ट कुरा राख्नुहोस् सकेसम्म। सो साथीहरू, हेल्पफुल कन्टेन्ट राख्नुभयो भने तपाईँको सब्सक्राइब गेनमा पनि यसको मुख्य भूमिका हुन्छ। र 10औं टपिक रहेको छ पेसेन्स, बी पेसेन्स। यसको मतलब तपाईँले धैर्य राख्नुपर्नेछ। तपाईँको जुन च्यानलमा आफ्नो भिडियोहरू पब्लिसिङ गरिसकेपछि त्यसलाई बुस्ट गर्न, सेयर गर्न, वाच गर्न, मार्केटिङ गर्न अलिकति टाइम लाग्छ। सो सुरुमै तपाईँले भिडियो बनाउने बित्तिकै रातारात एकैछिनमा तपाईँको सब्सक्राइबर, वाच टाइम त्यत्तिकै बढ्ने कुरा हुँदैन। सो यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। अनि तपाईँले जहिले पनि आफ्नो युट्युब च्यानल, युट्युब करियर सुरु गरिसकेपछि एकदम धैर्य राख्नुपर्ने हुन्छ सुरुको वर्षमा। सो तपाईँसँग धैर्य
राख्ने क्षमता छैन भने तपाईले युट्युबमा काम गर्न सक्नुहुन्न। म सिधै भनिदिन्छु तपाईलाई, यो सत्य कुरा हो, यो तितो कुरा छ। सो एकदम धैर्य राख्नुपर्ने छ। र यसैगरी अन्तिम टिप्स रहेको छ, तपाईले आफू सरहको अथवा आफूभन्दा मुनिको अथवा आफूभन्दा माथिको च्यानलसँग तपाईले कोलाबोरेसन गर्नुपर्नेछ। यसबाट पनि सब्सक्राइबरहरू बढ्ने चान्सेस हुन्छ। जस्तै कि ए र बी च्यानलको बिचमा कोलाबोरेसन भयो भने ए को सब्सक्राइबरहरू बी सँग पनि जोडिन पुग्छन् र बी को सब्सक्राइबरहरू ए को च्यानलसँग जोडिन पुग्छन्। सो आफूभन्दा ठुला च्यानलसँग त म भन्दैन, आफू बराबरको वा आफूभन्दा साना च्यानलसँग कोलाबोरेट गर्न सक्नुहुन्छ। सो यसरी पनि तपाईले आफ्नो सब्सक्राइबरको संख्यामा वृद्धि गराउन सक्नुहुन्छ। यो थियो 11 वटा टिप्स मैले तपाईहरुलाई बताए। जुन टिप्स तपाईले फलो गर्नुभयो भने तपाईको 1000 सब्सक्राइबर चाँडै तपाईले गेन गर्न सक्नुहुन्छ। सो साथीहरु, तपाईले आफ्नो कन्टेन्ट बनाउँदाखेरि एकदम ध्यान दिनु होला। मैले भनेका यी कुराहरु फलो गर्नुस्, शेड्युल तरिकाले काम गर्नुस्। तपाईको सब्सक्राइबर्सहरु यति छिटो बढ्ने छ तपाईले सोच्न सक्नुहुन्न। सो यी कुराहरु मैले बताए। आजको यो श्रृंखला मैले यही टुंगाउन चाहन्छु। श्रृंखला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको म अपेक्षा गर्दछु। कुनै जिज्ञासा भए, कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ। भेटौला यस्तै नेक्स्ट एपिसोडमा। तबसम्मको लागि मलाई आज्ञा दिनुस्। फेरि भेटौला।